वेलकम ब्याक टु माई युट्युब च्यानल. आज चाहिँ म मेरो घर सफा गर्न लागेको छु. हजुरहरूले हेर्नु है कसरी सफा गर्छु. तर सफा चाहिँ सबैले गर्नुहुन्छ आफ्नो घरमा, तर आज चाहिँ स्पेसल हाम्रो लागि चाहिँ स्पेसल छ. आज चाहिँ हाम्रो म्याम भिजिटको लागि हाम्रो घरहरूमा आउनुहुन्छ. त्यही भएर हामी चाहिँ हाम्रो घरहरू म्याम हाम्रो रुममा आउनु भए पनि नआउनु भए पनि तर आफ्नो लागि चाहिँ हामीले सफा गरेर बस्नुपर्ने हुन्छ. आफ्नो लागि चाहिँ एकदम सफा आफूले चाहिँ सफा गरेर बस्नुपर्ने हुन्छ. त्यही भएर म चाहिँ अब सफा गर्न लागेँ है. त हेर्नुहोस्, अब म चाहिँ सफा गर्न लागेको छु. अब मेरो डाइनिङ हल चाहिँ यस्तो छ. बिहान चाहिँ एकचोटि झाडु पोछो चाहिँ लगाएको थिएँ. त्यही रेस्ट रुम यहाँ पनि मैले केही गरेको छैन. अब यहाँ पनि मिलाउनु पर्ने छ. यता फेरि मेरो छोरीले आज स्कुल छुट्टी छ. हेलो बेबी. यता पनि यस्तो गर्छ मेरो बेबीले. ओ नो. अब चाहिँ यहाँ मैले यहाँ सबै मिलाउनु छु. सबैले किचनको झ्यालहरू पनि पुरा झ्यालीहरू पनि सफा गर्नुपर्छ भन्नुभएको छ. अब मैले पनि त्यो झ्यालीहरू पनि सफा गर्छु. एकदम पहिलाको मान्छेहरूले एकदम तेलै तेल झ्याली भोलि तेलै तेल बनाएको छ. त्यसलाई चाहिँ मान्छेहरूले यहाँ टाँस्नु भएको रहेछ. अनि यो चाहिँ मैले उक्काएर सबै उक्काएर यहाँ फालिदिएँ. यो गमले चाहिँ रानो चिप्किएन. यो गम चाहिँ काठ र टाइलमा चाहिँ नचिप्किने रहेछ. त्यही भएर मैले चाहिँ हल्का काम चलाउ मात्रै यो यहाँ लगाइदिएँ. कुर्सीमाथि चढेर सफा गर्नुभएको छ मेरो हस्बेन्डले. हो ठ्याक्कै टाइममा आउनु भयो रहेछ. सफा गर्ने टाइममा सफा गर्न एकदम मन लाग्छ. भयो पनि एकदम टेस्टी हुन्छ. त्यही भएर राखेको छ मैले चाहिँ. क्या गर्ना है मेरो पापाले अच्छे से पछि सफा गर्दै अनि फेर अब किया अब फेरि कबुतर नै फेर गन्दगी फेर लागेको छु. एक बच्चा भी है इधर. कविता का एक कविता ने इधर घर बनाया है. और इतना छोटा बेबी भी. इधर देखो इधर. ये मैंने इसको खाना भी देती हूँ. छोटा कबूतर है इधर. क्या करूँ बेटा मम्मी बोलो कबूतर मेरा है. और बोलो ना. मलाई यो मौरीको चाका एकदम मन पर्छ. अनि एन्जेलको ड्याडीले निकालिदिनु भयो रहेछ मौरीको चाका थोरै. चुइगम जस्तो हुन्छ सबै. आज चाहिँ मैले दाल बनाएन. सब्जी र सब्जी साग अन्डा. यहाँको ड्याडी अलिक डाइटिङमा हुनुहुन्छ. होटेल हो
आउने टाइममा लागि बिहानमा हो. आजको मेरो बिहानदेखिको मेहनत, हामी यति यस्तै हुनको लागि चाहिँ बिहानदेखि मेहनत गरेको. हामी चाहिँ म्यामको वेटिङमा छौँ अहिले. अब म्यामलाई चाहिँ देखाउन मिल्दैन. ल हेलो गरिदेऊ दिदी. यी सब मेरो दोस्त थिए, सेली है, दिदी बहिन. इधर भी एक दिदी है. दिदी पोज दे रही है फोटो फोटो खींचने के लिए. हेलो कर दो दीदी. हेलो हेलो हेलो. हम सब एउटै कंपनी को मैमले आफ्नो घरमा बस्नु भन्नुभएको छ. अनि मिठो चिया बनाइदिउँ भयो. चियर्स. वेलकम. चिया खाँदैछु मम्मी. Have a good day. हाम्रो चाहिँ म्यामहरू पनि गइसक्नुभयो. हामी सबै फ्यामिलीलाई भेटेर, हामी सबै दिदीबहिनीहरूलाई भेटेर जानुभयो. अनि त्यसपछि म्याम गइसकेपछि हामी चाहिँ दिदीबहिनीहरूले चिया खाजाहरू खायौँ अनि फोटोहरू खिच्यौँ. अनि त्यसपछि अब हामी चाहिँ आफ्नो घरमा आइसक्यौँ. अब आजको ब्लग चाहिँ यति नै. मेरो ब्लग हेरेर मन पऱ्यो लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला.